ल सो गुड मर्निङ एभ्रीवन। सो हामीले हिजो चाहिँ सर्टेन नम्बर अफ क्वेसनसम्म गरिसकेका थियौँ। अब रिमेनिङ क्वेसन्सतिर हामी प्रस्थान गरौँ। सो कति छ, कुन कुन क्वेसनसम्म हामीले भ्याएको थियौँ हिजो त? अप टु विच क्वेसन डिड वी डु? क्वेसन नम्बर 16 सम्म भ्याइसकेका थियौँ। 13 गरेका थियौँ, आज 18 गर्ने। या स्मृति, हामीले 13 गरेका थियौँ, 12 उस्तै थियो, 14 गरि नै सकेका थियौँ। 14 मा हाम्रो प्रोसेस सी को लस पर्सेन्टेज निकाल्नु पर्ने थियो। 15 चाहिँ हामीले बेट नै लगाएको थियौँ, जसमा कतिजनाले चकलेट हारे पनि छ, त्यो अर्कोचोटि दिनुपर्ने हुन्छ है। 16 हामीले सुरुमै गरेका थियौँ, द्याट वाज नथिङ बट टु क्यालकुलेट हाउ मच वाज द इनपुट। 17 इज समथिङ विच विल बी डुइङ टुडे। 17 छँदै छैन हैन। क्वेसनको सिक्वेन्सिङमा अलि मिस्टेक भएको छ, टाइपो एरर छ। दिस 18 इज बेसिकली 17 है। 18 इज बेसिकली 17। सो अब यो 17 नम्बर क्वेसन चाहिँ म तपाईहरुको स्क्रिनमा लगाएँ, शेयर गरे स्क्रिन। एकचोटि पढौं सँगसँगै यो क्वेसन नम्बर 17। तपाईहरुको बुकमा 18 लेखिरहेको छ, दैट इज व्हाट है। सर 14 आएन। 14 मा त के नै थियो र? 14 मा वी नीड टु क्याल्कुलेट कति युनिट, कति पर्सेन्टेज प्रोसेस सी मा भइरहेछ। सो प्रोसेस ए अकाउन्ट बनाउनुस्, ए को सबै कस्ट बी मा ट्रान्सफर गर्नुस्, बी बाट सी मा ट्रान्सफर गर्नुस्। अब सी मा चाहिँ एउटा मिसिङ इन्फर्मेसन छ, कति युनिट लस भयो होला त? सो लस पर्सेन्ट, लस नभएपछि एज्युम गर्नुस्, लेट वाई बी, लेट एक्स बी, लेट ए बी, कुनै एउटा यतिकै भेरिएबल चाहिँ त्यहाँ एज्युम गरिदिनुस्। मानौ लेट एक्स मान्नुभयो भने 1 रुपैयाँ यदि स्क्रैप सेल छ भने अमाउन्ट कलममा पनि एक्स हुन्छ। त्यसपछि तपाईं निकाल्नुस् प्रोडक्टको कस्ट कति हुने भयो, त्यसमा प्रॉफिट जोडेर सेलिङ प्राइस बनाउनुस्, अनि इक्वेसन बनाएर त्यो इक्वेसन सल्भ गर्नुस्। एकचोटि फेरि ट्राई गर्नुस् है। आकाश भन्छु, सरी अजित है, ट्राई गर्नुस् एकचोटि। भएन भने अर्को साथीसँग सोध्नुस्, तर पनि भएन भने, बुझ्न सक्नु भएन भने मलाई 1 to 1 मेसेज गर्नु होला, म त्यसमा तपाईलाई डिस्कस गर्दिन्छु। अदरवाइज हामीले सोलुसन पनि शेयर गर्नेछौँ, त्यो सोलुसनबाट पनि हेर्न सक्नुहुन्छ। एकचोटि तपाईं कोशिश गर्नुस्। पहिला प्रोसेस ए अकाउन्ट बनाउनुस्, अमाउन्ट ट्रान्सफर बी मा, बी बाट सी मा, सी मा गएर जुन मिसिङ इन्फर्मेसन त्यसले एज्युम गरिहाल्नुस्, एक्स एज्युम गर्नुस् र एक्स को बेसिसमा क्याल्कुलेसन गरेर इक्वेसन बनाएर सोल्भ गर्नुस् है। ल सो 17 स्क्रिनमा छ। क्वेसन के भनिरहेछ? इन अ मैन्युफैक्चरिंग कंपनी a product X passes through 4 operations. The output of the 4th operation become the finished product. इसको मतलब यो कम्पनीमा प्रोडक्ट एक्स बनाउनको लागि 4 वटा प्रोसेसबाट, 4 वटा ओपरेसन, 4 वटा प्रोसेसबाट बिताउनु पर्छ। प्रोसेस 1 मतलब ऑपरेशन 1, त्यसपछि त्यो आउटपुट ऑपरेशन 2 मा जान्छ, ऑपरेशन 2 को आउटपुट ऑपरेशन 3 मा जान्छ, ऑपरेशन 3 को आउटपुट ऑपरेशन 4 मा जान्छ र ऑपरेशन 4 को आउटपुट बल्ल फिनिश प्रोडक्ट को रूपमा तयार हुन्छ। The input, rejection, output, labor and overhead of each operation for a period as under. एउटा पर्टिकुलर सर्कमस्टान्सेस मा उले भनेको छ यो ऑपरेशन 1 मा यदि तपाईले यति युनिट राख्नुहुन्छ भने यति रिजेक्ट भइहाल्छ, मतलब लस भइहाल्छ। तपाई यसरी बुझ्नुस्, यो प्रोसेस मा लस भइहाल्छ। रिजेक्सन मीन्स दैट इज प्रोसेस मा लस भइहाल्छ र आउटपुट कति आउँछ? 16200। लाइक ऑपरेशन 1 मा लेखेको छ 21600 युनिट यदि म प्रोसेस गर्छु भने 5400 युनिट प्रोडक्शन लस, मतलब प्रोसेस मा रिजेक्ट भइहाल्छ, लस भइहाल्छ र आउटपुट कति आउँछ? 16200 युनिट को आउटपुट आउँछ है। त्यसरी नै ऑपरेशन 2 मा 20250 युनिट राख्नुभयो भने 4050 प्रोसेस मा लस हुन्छ, 16200 चाहिँ आउटपुट हुन्छ। त्यसरी नै प्रोसेस 3 को कुरा गर्नुभयो भने 18900 राख्नुभयो भने 3150 वुड बी प्रोसेस लस र 15750 वुड बी आउटपुट। सिमिलरली ऑपरेशन 4 को कुरा गर्नुहुन्छ भने 23320 को इनपुट राख्नुभयो भने 2120 वुड बी प्रोसेस लस एन्ड 21200 वुड बी आउटपुट। त्यो रिजेक्सन भनेको नर्मल लस के जसरी ट्रिट गर्नुस्।
मतलब मैले कुनै अपरेसनमा यति युनिट्सलाई प्रोसेस गर्न गयो भने यति एकदम स्क्रैपेबल भइहाल्छ, नर्मल लसको रूपमा गइहाल्छ हैन। लाइक प्रोसेस गर्दा गर्दै डिफेक्टिभ खराब हुन्छ नि, ड्यामेज भइहाल्छ, त्यो हो यो डिफेक्टिभ भइहाल्छ, त्यसलाई स्क्रैप गर्नुपर्ने हुन्छ। प्रोसेसमा मैले इनपुटमा 21600 राखे, मानौ मेसिनमा मैले 21600 युनिट प्रोसेस गर्न राखे, आउटपुट त्यसको एकदम पर्फेक्ट आउटपुट निस्क्यो 16200, 5200 त्यही प्रोसेसमा खराब भयो है। ओके ल, सो अब क्वेशनले के रिक्वायर गरिरहेछ र भने पनि छ सँगसँगै कि प्रोसेस 1 को कुरा गर्नुहुन्छ भने त्यसमा 21600 युनिटलाई प्रोसेस गर्नको लागि 2,16,000 रुपैयाँ तपाईले लेबर ओभरहेड लगाउनु भयो। त्यस्तै अपरेसन 2 मा 20,250 युनिटलाई प्रोसेस गर्नको लागि 4,05,000 लगाउनु भयो। प्रोसेस 3 मा 18,900 युनिटलाई प्रोसेस गर्नको लागि 5,67,000 लगाउनु भयो। र प्रोसेस 4 को कुरा गर्नुहुन्छ भने 23,320 युनिटलाई प्रोसेस गर्नको लागि 9,32,800 रुपैयाँ लेबर र ओभरहेडमा इन्कर गर्नु भएको छ है। अब क्वेशनको रिक्वायरमेन्ट के छ? You are required to determine the input required in each operation for 1 unit of final output. Okay, फर्स्ट मा यसले भनिरहेछ यदि मैले 1 युनिट फाइनल आउटपुट पाउनु छ भने यो सबै अपरेशन्समा इनपुट कति कति युनिटको हुनुपर्छ, कति कति इनपुटको हुनुपर्छ है। ल ल क्वेशनलाई अलिकता म पिक्टोरियल बनाउने कोसिस गरे है। यसमा के भनिरहेछ, मेरो 4 वटा अपरेसन छ, अपरेसन 1, अपरेसन 2, अपरेसन 3 एन्ड अपरेसन 4। 1 2 3 4 है। सो अपरेसन 1 मा मैले इनपुट इन्ट्रोड्युस गर्छु, यसको आउटपुट जेनेरेट हुन्छ, यही आउटपुट फेरि गएर प्रोसेस 2 मा गएर इनपुट हुन्छ, फेरि यसको आउटपुट जेनेरेट हुन्छ, यही कुरा फेरि गएर प्रोसेस 3 मा इनपुटको रूपमा फर्दर इन्ट्रोड्युस हुन्छ है। यसको फेरि आउटपुट जेनेरेट भयो, यही आउटपुट फेरि प्रोसेस 4 मा गएर फर्दर इनपुटको रूपमा हामी इन्ट्रोड्युस गर्छौं है। दिस व्हाट द क्वेशन इज सेइङ। अब एउटा सर्टेन प्यारामिटरमा भनिरहेछ कि यदि 21,600 युनिट तपाईं इन्ट्रोड्युस गर्नुहुन्छ भने 21,600 युनिट इन्ट्रोड्युस गर्नुहुन्छ भने 16,200 युनिटको आउटपुट जेनेरेट हुन्छ। यो कुनै एउटा पर्टिकुलर पिरियडमा प्रोसेस 1 को एउटा आफ्नो बिहेभियर बनिरहेछ। यसको मतलब 21,600 को इनपुटबाट यदि 16,200 आउटपुट आइरहेछ भने यहाँ इनपुट आउटपुट को रेशियो के छ त? इनपुट आउटपुट रेशियो ऑपरेशन 1 को, ऑपरेशन नंबर 1 को इनपुट आउटपुट को रेशियो के छ त? 21,600 इनपुट राख्यो भने 16,200 आउटपुट आइरहेछ। व्हाट इज इनपुट आउटपुट रेशियो हियर? मतलब एक आउटपुट पाउनको लागि कति इनपुट लगाउनु पर्छ? इनपुट आउटपुट रेशियो भनेको to obtain 1 unit of output, how much input do you need to introduce in operation 1? operation 1 बाट एक आउटपुट पाउनको लागि कति युनिट? operation 1 बाट एक इनपुट पाउनको लागि मैले operation 1 मा कति इनपुट लगाउनु पर्छ? 1.33 और 4/3 तपाईले भन्नुभयो राइट। 4/3 भन्नुभयो, so 4/3 और 1.33 राइट। इसको मतलब एक इनपुट ऑपरेशन 1 मा पाउनु छ भने मैले 1.33 इनपुट लगाउनु पर्छ। त्यसरी नै ऑपरेशन नंबर 2 को कुरा गर्नुहुन्छ भने ऑपरेशन 2 बाट एक आउटपुट पाउनको लागि ऑपरेशन 2 मा कति इनपुट लगाउनु पर्छ? क्वेशनले के भनिरहेछ कि ऑपरेशन 2 मा 16,200 आउटपुट पाउनको लागि 20,250 लगाउनु पर्छ। तो 20,250 16,200, how much would be here? 1.25 right और 5/4। ऑपरेशन नंबर 3 को पूरा करो। ऑपरेशन 3 को यदि इनपुट आउटपुट को रेशियो हेर्ने हो भने to obtain 1 unit of output from operation 3, how much input do we need to introduce? क्वेशन में हेर्नुस् के भनेको छ 18,900 राख्नुहुन्छ भने
15,750 आउँछ। सो 18,900 डिवाइडेड बाई 15,750 कति हुने भयो? कुरा ऑपरेशन 3 को कुरा गर्ने हो भने एज यू सेड इट इज 1.2. इट मीन्स ऑपरेशन 3 मा एक युनिट आउटपुट पाउनको लागि ऑपरेशन 3 मा मैले 1.2 इनपुट लगाउनु पर्छ. सिमिलरली ऑपरेशन 4 को कुरा गर्ने हो भने ऑपरेशन 4 मा के लेखेको छ त 21,200 आउटपुट पाउनको लागि 23,320 लगाउनु पर्छ. 23,320 डिवाइडेड बाइ 21,200 1.10, राइट. सो यो इन्डिभिजुअल ऑपरेशनहरुमा कति आउटपुट राख्यो भने कति इनपुट राख्यो भने कति आउटपुट आउँछ भन्ने कुराको एउटा फ्रेमवर्क चाहिँ यो क्वेशनले दिएको छ. त्यसलाई अर्को शब्दमा डिकोड गर्दाखेरि ऑपरेशन 4 बाट 1 आउटपुट पाउनको लागि ऑपरेशन 4 मा यति इनपुट हुनु पर्यो. सिमिलरली ऑपरेशन 3 बाट 1 युनिट अफ आउटपुट पाउनको लागि यति इनपुट हुनु पर्यो. सिमिलरली ऑपरेशन 2 मा 1 आउटपुट ऑपरेशन 2 बाट पाउनको लागि इनपुट 1.25 हुनु पर्यो. एन्ड सो अन. ऑपरेशन 1 को कुरा गर्ने हो भने 1.33 इनपुट राख्यो भने ऑपरेशन 1 बाट 1 युनिट को आउटपुट आउँछ. अब तपाईको क्वेशनले के सोधेको छ रिक्वायरमेन्ट 1 मा यदि मैले इभेन्चुअली यो ऑपरेशन 4 बाट 1 युनिट को आउटपुट पाउनु छ भने मैले यहाँ कति इनपुट लगाएको हुनु पर्यो र यहाँ जति इनपुट लगाउँछु त्यही यहाँ मेरो आउटपुट हुन्छ. मैले त प्रोसेस 3 को आउटपुट न प्रोसेस 4 मा गएर इनपुट को रूपमा इन्ट्रोड्युस गर्छु. सो एक युनिट को फाइनल आउटपुट पाउनको लागि मैले यहाँ कति इनपुट लगाउनु पर्छ. अफ कोर्स यहाँ लगाउने इनपुट यहाँबाट आइराछ. त्यसरी नै यहाँ कति इनपुट लगाउनु पर्छ जो कि यहाँबाट आउटपुट को प्रोसेस 2 को आउटपुट नै प्रोसेस 3 मा इनपुट भयो. त्यसरी नै यहाँ कति इनपुट लगाउनु पर्छ जो कि प्रोसेस 1 को आउटपुटबाट आएको छ र हेन्स यहाँ कति इनपुट लगाउनु पर्छ. बाइ डिफल्ट स्क्रैप भयो नि. अब 1.1 युनिट्स लगाएर 1 आउटपुट पाउनुको मतलब 0.1 के भयो त स्क्रैप भयो. स्क्रैपै भयो नि यार. 1.2 को मतलब के भयो प्रतीक्षा. 1.2 को मतलब के भयो 1.2 इनपुट लगाउने र 1 आउटपुट पाउने. यसको मतलब 0.2 के भइराछ यसमा रिजेक्ट भइराछ लस भइराछ. त्यस्तै 1.25 बाट 1 आउनुको मतलब 0.25 लस भइराछ. सो यो क्याल्कुलेसन बाट आफै थाहा पाइराछौं नि हामी इनपुट आउटपुट रेशियो मा टु ऑब्टेन 1 युनिट अफ आउटपुट एट रिस्पेक्टिभ प्रोसेस हाउ मच इनपुट डू यू नीड टु इंट्रोड्यूस. इनपुट इंडिकेट्स द एडिशनल more than 1 जति पनि पोर्सन छ दे ऑल आर बेसिकली प्रोसेस लस, राइट. सो क्वेशन को रिक्वायरमेन्ट हामीले पहिला बुझ्यो भने सजिलै बनाउन सक्छु. यो क्वेशनलाई म बुझाउने प्रयत्न मात्रै गरिरहेछु. बनाउने कसरी एकैछिनमा हामी जानेछौं. सो क्वेशनले यही सोधिरहेछ कि एक युनिट फाइनल आउटपुट प्रोसेस 4 बाट फाइनल आउटपुट जुन आउँछ त्यो यदि एक युनिट तपाईले पाउनु छ भने यो रिस्पेक्टिभ प्रोसेसहरुमा कति इनपुट लगाएको हुनुपर्छ. क्लियर ल. That is the case. हामीले के गरौं सबभन्दा पहिले एउटा वर्किङ नोट गरौं र वर्किङ नोट गर्नुको मतलब जसरी मैले यहाँ तल डिफरेंट क्याल्कुलेसन गरिरहेको थिए त्यही पार्टलाई वर्किङ नोटमा रिफ्लेक्ट गरौं. वर्किङ नोट नम्बर 1 क्याल्कुलेसन अफ इनपुट आउटपुट रेशियो. ऑपरेशन नंबर इनपुट यूनिट्स मा कति लगाउनु पर्छ न त क्वेशन मा दिएकै छ. आउटपुट यूनिट्स मा कति लगाउनु पर्छ एन्ड देन इनपुट आउटपुट को रेशियो के छ.
र इनपुट आउटपुट को रेशियो भनेको to obtain 1 units of output from respective operation, 1 unit of output from operation 1, how much input do we need in input operation 1? 1 unit of output from operation 2, how much input do we need in operation 2? To obtain 1 unit of output from operation 3, how much input do we need in operation 3? So मात्र त्यो इन्डिभिजुअल प्रोसेसहरुमा कति इनपुट राख्दा कति आउटपुट हुन्छ त्यसको रेशियो बनाउनु मतलब त्यसलाई युनिटरीमा कन्भर्ट गर्नु जस्तै भयो। क्वेशनमा दिएको 1 2 3 4 क्वेशनमा भनेको छ त्यो क्वेशन एज इट इज हामी उता यसमा सार्दियौ 21 200 16 200 21 200 200 छ कि 600 छ 21 600 छ सरी 21 600 16 200 4/3 नर्मली जब डेसिमल मा एकदम पुरै कम्प्लिट फिगर आउँदैन कन्टिन्युअस डेसिमल आउन थाल्यो भने त्यहाँ तपाईहरुलाई म रिक्वेस्ट गर्छु तपाई त्यसलाई बरु फ्र्याक्सन मा लेख्नुस् ताकि पछि ओ क्याल्कुलेसन गर्ने बेलामा राउन्डिङ अफ को कुनै समस्या नहोस् है। अपरेसन 2 को कुरा गर्नुहुन्छ भने 20 250 20 250 16 200 तपाईहरुले भन्नुभयो दिस इज 1.25 भन्नुभएको थियो कति थियो 1. कति थियो यस 1.25 थियो। यो त एक्ज्याक्ट डेसिमल मा आउन सकिरहेछ नि 5/4 भनेपछि जुन डेसिमल मा एक्ज्याक्ट आउँदैन त्यहाँ तपाई बरु लेख्न सक्नुहुन्छ फ्र्याक्सन मा है। ल अपरेसन 3 को कुरा गर्नुहुन्छ भने 18900 15750 18900 15750 दिस इज 1.20 र अपरेसन 3 को कुरा गर्नुहुन्छ 23320 23320 र आउटपुट कति छ 21200 21200 दैट इज 1.1। यो हामीले क्विकली एउटा वर्किङ नोटमा बनायौ जुन कुरा मैले भर्खरै तपाईलाई तल एउटा रफली बनाएर देखाइदिएको थिएँ त्यसलाई फेयरली एउटा वर्किङ नोटमा बनाऊ राइट। क्लियर छ यहाँसम्म राइट। ल अब क्वेशनको रिक्वायरमेन्ट के छ त्यतातिर लागौ। क्वेशनको रिक्वायरमेन्ट छ कि क्वेशन पार्ट 1 मा के सोधिरहेछ कि तपाई भन्नुस् क्याल्कुलेसन अफ input required in each operation to obtain 1 unit of final output। यही न क्वेशनले भनिरहेछ 1 युनिट फाइनल आउटपुट पाउनको लागि 1 युनिट फाइनल आउटपुट पाउनको लागि रिस्पेक्टिभ अपरेशन्सहरुमा तपाई कति इनपुट इन्ट्रोड्युस गर्नु पर्छ। ओके है अपरेशन नम्बर भर्खरै हामीले इनपुट आउटपुट रेशियो निकालेका थियौ। इनपुट आउटपुट रेशियो वर्किङ नोट नम्बर 1 बाट है 1 2 3 4 यो 4/3 भन्नुभएको थियो तपाईहरुले 1.25 1.2 र 1.1। अब भन्नुस् इनपुट रिक्वायर्ड for 1 unit of final output। फाइनल आउटपुट 1 युनिट पाउनको लागि कति इनपुट हामीले लगाउनु पर्ने हुन्छ। यही क्वेशनले सोधिरहेछ। ल अब अलिकता ध्यान पुर्याएर सोच्नुस् मेरो अपरेसन 1 बाट अपरेसन 2 बाट अपरेसन 3 बाट अपरेसन 4 बाट यसबाट फाइनल मलाई 1 युनिट चाहिएको छ। यसमा मैले इनपुट कति लगाउनु पर्यो इनपुट आउटपुट रेशियो जो कि इनपुट आउटपुट रेशियो जो कि वर्किङ नोट नम्बर 1 अहिले भर्खर जुन हामीले बनाएको थियो त्यहाँबाट रिफ्लेक्ट गर्दै छौं है। सो यसको मतलब 1 युनिट आउटपुट यहाँबाट पाउनको लागि मैले यहाँ इनपुट कति लगाएको हुनु पर्यो 1.1 र त्यो 1.1 कहाँबाट आउनु पर्यो अपरेसन 3 बाट
एज अ आउटपुट। त्यसको मतलब यहाँ 1.1 पाउनको लागि यहाँ कति इनपुट लगाउनु पर्यो, किनभने यो त साइक्लिकल छ नि, इधर से आएगा फिर इधर को जाएगा फिर इधर से आएगा फिर इधर को जाएगा, राइट। यहाँबाट आउँछ फेरि यसरी जान्छ, यसरी भइरहेछ नि यो। सो यहाँ 1 पाउनको लागि ठीक छ, यहाँ 1.1 लगाउनु पर्यो है। यहाँ 1 पाउनको लागि यहाँ 1.1 लगाउनु पर्यो, 1.1। तर यो 1.1 कहाँबाट आयो, यहाँबाट आयो। यहाँ 1.1 पाउनको लागि यहाँ कति लगाउनु पर्छ, जबकि हामी भर्खर इनपुट आउटपुट रेशियोमा प्रोसेस 3 मा के लेखेका छौं, 1 पाउनको लागि 1.2 लगाउनु पर्छ भने 1.1 पाउनको लागि कति लगाउनु पर्छ, 1.32 लगाउनु पर्छ, राइट। सो हामी रिभर्स क्याल्कुलेसन गरौँ। यसले त स्ट्रेटवे भनिरहेछ नि 1 पाउनको लागि 1.1 लगाउनु पर्छ, तर यसले के भनिरहेछ, 1 आउटपुट पाउनको लागि सर तपाईले 1.20 इनपुट लगाउनु पर्छ। तर त मलाई त यहाँ यति इनपुट पाउनु, यति इनपुट अपरेसन 4 मा लगाएको छु भने अपरेसन 4 को यति इनपुट आएको कहाँबाट छ, अपरेसन 3 को आउटपुटबाट आएको छ। अपरेसन 3 बाट यति आउटपुट पाउनको लागि मैले कति इनपुट लगाएको हुनु पर्छ, 1.20 into 1 लगाउनु, मतलब 1.32 लगाउनु पर्छ। अब यसरी सोच्नुस् न, यसरी सोच्नुस् है। यहाँ मैले यहाँ 1.32 लगायो भने आउटपुट कति पाउँछु, यहाँबाट 1.2 लगायो भने आउटपुट 1 पाउनुहुन्छ भने 1.32 लगायो भने आउटपुट कति पाउँछु, 1.1। र त्यो आउटपुट मैले यहाँ फेरि इन्ट्रोड्युस गरिदिए प्रोसेस 4 मा, त्यहाँबाट आउटपुट कति पाए, 1 युनिट को पाए, राइट। सिमिलरली अपरेसन 2 तिर गएर अब हेर्नुस्, अपरेसन 2 मा 1.25 ले के भनिरहेछ, to obtain an output of 1 from operation 2 you need 1.25 of input। जबकि मलाई आउटपुट कति चाहिएको छ अपरेसन 2 बाट, अपरेसन 2 को आउटपुट 1.32 हुनु पर्यो अनि त्यो 1.32 मैले अपरेसन 3 मा इन्ट्रोड्युस गर्छु, त्यसबाट आउटपुट पाउँछु 1.1। त्यो 1.1 लाई इन्ट्रोड्युस गर्छु अपरेसन 4 मा, त्यसबाट आउटपुट पाउँछु 1। यसको मतलब अपरेसन 2 मा त्यो 1.25 into 1.32 कति हुने हो, 1.65। यो 1.65 लाई म 4/3 को रूपमा यता इन्ट्रोड्युस गर्यो भने मैले कति लगाउनु पर्यो, 2.20। सो फर्स्ट पार्टले त्यही सोधिरहेछ कि 1 युनिट आउटपुट पाउनको लागि मैले 2.2 युनिट्स इन्ट्रोड्युस गर्नु पर्यो अपरेसन 1 मा, जसबाट आउटपुट आउँछ 1.65। त्यसलाई इन्ट्रोड्युस गर्छु म अपरेसन 2 मा, सरी 2.2 लाई म इन्ट्रोड्युस गर्छु प्रोसेस 1 मा है। 2.2 युनिट्स हामी इन्ट्रोड्युस गर्छु अपरेसन 1 मा, जसबाट आउटपुट आउँछ 1.65। त्यो 1.6 लाई इन्ट्रोड्युस गर्छु हामी आउटपुट प्रोसेस 2 मा, जसबाट आउटपुट आउँछ 1.32। 1.32 लाई फेरि तपाईं इन्ट्रोड्युस गर्नुहुन्छ अपरेसन 3 मा, त्यसबाट आउटपुट आउँछ 1.10। 1.10 लाई फेरि इन्ट्रोड्युस गर्नुहुन्छ अपरेसन 4 मा, जसबाट आउटपुट आउँछ 1 है। ल म यो पार्टलाई फेरि यहाँ ट्युटोरियल भएर सम्झाउने कोसिस गर्छु। क्याल्कुलेसन त त्यसरी नै हुने हो, ठुलो भयो बोर्ड सानो पर्यो। One, 2, 3, 4। So operation number 1, 2, 3, 4 है। ल के भइरहेछ, क्वेशनले सोधिरहेछ यहाँबाट आउटपुट मलाई चाहियो, त्यो आउटपुट 1 युनिट हुनु पर्यो। फाइनल आउटपुट त अपरेसन 4 बाट नै आउने हो, दैट शुड बी 1 युनिट। त्यसको मतलब यसमा मैले कति इन्ट्रोड्युस गर्नु पर्यो, र यहाँ जुन म इन्ट्रोड्युस गर्छु त्यो कहाँबाट जान्छ, यही आउटपुट त जान्छ, यहाँ जाँदैन। प्रोसेस 3 को आउटपुट त प्रोसेस 4 मा गएर इनपुट बन्छ, राइट। फेरि यहाँ मैले कति इनपुट गर्नु पर्यो, त्यो इनपुट पनि कहाँबाट जान्छ, प्रोसेस 2 बाट जान्छ। त्यस्तै प्रोसेस 2 मा मैले कति इनपुट गर्नु पर्यो, जो कि कहाँबाट जान्छ, अपरेसन 1 बाट जान्छ। हेन्स यहाँ कति इनपुट गरेको हुनु पर्यो। तो क्वेशनले के सोधिरहेछ कि तपाईं 1 युनिट आउटपुट यदि चाहनुहुन्छ भने, त्यो 1 युनिट आउटपुट फाइनल आउटपुट चाहनुहुन्छ भने यहाँ कति इनपुट इन्ट्रोड्युस गरेको हुनु पर्यो,
यहाँ कति गरेको हुनु पर्यो, यहाँ कति गरेको हुनु पर्यो र यहाँ कति गरेको हुनु पर्यो, राइट। अहिले भर्खरै जुन हामीले वर्किङ नोट बनायो इनपुट आउटपुट रेशियोमा, त्यसमा के लेखेको थियो कि रिस्पेक्टिभ प्रोसेसबाट प्रोसेस 1 मा एक आउटपुट पाउनको लागि कति इनपुट लगाउनु पर्छ, त्यसरी नै प्रोसेस 2 मा एक आउटपुट पाउनको लागि कति इनपुट लगाउनु पर्छ, त्यो इन्डिभिजुअल प्रोसेसको इनपुट र आउटपुटको रेशियो भनिरहेको। अब हामीलाई यदि यति थाहा छ कि यो कन्टिन्युअस प्रोसेस छ, यसको आउटपुट अर्कोको लागि इनपुट, यसको आउटपुट अर्कोको लागि इनपुट, यसको आउटपुट अर्कोको लागि इनपुट, दिस आर द कन्टिन्युअस प्रोसेस। र मैले लास्ट प्रोसेसबाट यदि यति आउटपुट चाहन्छु भने मैले यहाँ इनपुट कति लगाएको हुनुपर्छ, यो त लास्ट प्रोसेस छ, लास्ट प्रोसेसको इनपुट आउटपुट रेशियो तपाईँलाई थाहै छ नि 1.1 छ। यसको मतलब यहाँ 1 पाउनको लागि मैले यहाँ कति लगाउनु पर्यो, 1.1 युनिट लगाउनु पर्यो, अनि न म 1 आउटपुट पाउँछु प्रोसेस 4 बाट। र यो 1.1 कहाँबाट गएको होला त, प्रोसेस 3 बाट गएको होला। त्यसको मतलब यहाँबाट 1.3 को 1.1 को आउटपुट आएको थियो, त्यही 1.1 आउटपुट मैले यहाँ पठाइदिए 1.1 भनेर, त्यही 1.1 लाई मैले प्रोसेस गरे र प्रोसेसबाट मैले के पाएँ, 1.1 मैले इनपुटलाई प्रोसेस गरेर 1 आउटपुट पाएँ। यो 1.1 दियो कसले त, प्रोसेस 3 ले दियो। तो प्रोसेस 3 ले 1.1 आउटपुट पाउनको लागि प्रोसेस 3 आफैमा कति इनपुट प्रोसेस गरेको हुनुपर्छ त, प्रोसेस 3 को अहिले वर्किङ नोटमा के भनिरहेको छ, इनपुट आउटपुट रेशियो के थियो, 1.2 थियो। यसको मतलब प्रोसेस 3 मा एक युनिट को आउटपुट पाउनलाई कति इनपुट लगाउनु पर्छ, 1.2 इनपुट लगाउनु पर्छ। त्यही क्वेशन इनपुट आउटपुट रेशियो को मतलब त्यही थियो नि। तर मलाई प्रोसेस 3 मा कति आउटपुट चाहिएको छ, यो आउटपुट 1 युनिट को फाइनल आउटपुट पाउनको लागि प्रोसेस 3 मा कति आउटपुट चाहिएको छ, 1.1। इनपुट आउटपुट रेशियोले के भनेको थियो, एक युनिट को आउटपुट पाउनको लागि 1.2 इनपुट लगाउनु पर्छ भने 1.1 युनिट को आउटपुट पाउनको लागि कति इनपुट मैले प्रोसेस 3 मा लगाएको हुनु पर्यो त, 1.2 into 1.1। एक आउटपुट पाउनलाई 1.2 इनपुट छ भने 1.1 आउटपुट पाउनको लागि कति इनपुट लगाउनु पर्यो, 1.32। हेन्स यसको मतलब मैले 1.32 इनपुट मैले यहाँ यदि लगायो भने 1.32 इनपुट मैले लगाए प्रोसेस 3 मा भने म आउटपुट कति पाउँछु, 1.1 पाउँछु। त्यही 1.1 को आउटपुट मैले प्रोसेस 4 लाई ह्यान्डओभर गर्छु र प्रोसेस 4 ले प्रोसेस गरेर आउटपुट कति दिन्छ, 1 युनिट को दिन्छ। यसरी नै 1.32 आउटपुट जुन इनपुट जुन प्रोसेस 3 मा तपाईले लगाउनु भएको छ त्यो इनपुट कहाँबाट आएको छ, यहाँबाट आएको छ, प्रोसेस 2 को आउटपुटबाट आएको छ। प्रोसेस 3 ले न 1.2 दिए होला अनि त प्रोसेस 2 ले आउटपुट, प्रोसेस 2 ले 1.3 दिए होला, त्यही न प्रोसेस 3 ले आज इनपुट इन्ट्रोड्युस गरे होला यसमा, राइट। सो 1.32 को आउटपुट यहाँ पाउनको लागि अब अगेन जसरी मैले प्रोसेस 3 को यहाँ क्याल्कुलेसन गरे त्यसै अब प्रोसेस 2 मा तपाई सोच्नुस्, प्रोसेस 2 मा 1 आउटपुट पाउनको लागि प्रोसेस 2 ले के भनेको थियो, 1.25 इनपुट लगाउनु पर्छ। जबकि मलाई प्रोसेस 2 बाट कति आउटपुट चाहिएको छ, 1.32 चाहिएको छ भने 1.32 को लागि मैले कति इनपुट लगाएको हुनु पर्यो, कति इनपुट लगाएको हुनु पर्यो, 1.65 लगाएको। यसको मतलब यहाँ मैले 1.65 यदि इनपुट लगाउँछु भने सिक्वेन्स हेर्नुस्, प्रोसेस 2 मा 1.65 इनपुट लगायो भने आउटपुट आउँछ 1.32, यही 1.32 जान्छ प्रोसेस 3 मा, त्यहाँ 1.3 इनपुट लगाउँछु भने आउटपुट आउँछ 1.1, यो 1.1 लाई फेरि प्रोसेस गर्न प्रोसेस 4 मा पठाउँछौं, त्यहाँ 1.1 इनपुट लगायो भने आउटपुट आउँछ 1। यसरी नै तपाई क्विकली गर्नुस् त प्रोसेस 1 को कति लगाएको हुनु पर्छ, न क्वेशन त हामीले गरिसक्यौं रिक्वायरमेन्ट 1, तर जसले बुझ्या थिएन त्यसले फटाफट गर्नुस् त यो 1.65, यसको मतलब यहाँबाट आउटपुट आएको हुनु पर्यो प्रोसेस 1 बाट, यहाँ मैले कति इनपुट लगाएको हुनु पर्यो, प्रोसेस 1 मा भनेको छ कि तपाई 1 आउटपुट पाउनको लागि 4.4/3 इनपुट लगाउनु पर्छ भने 1.65 आउटपुट पाउनको लागि 1.65 into 4/3 लगाउनु पर्छ, दैट इज 2.2। त्यही कुरा त हामीले त्यो टेबलबाट बनाएको थियौ, त्यही पार्ट त त्यो टेबलमा देखाउन खोजेको थियो। अब बुझ्यो सबैजनाले, साजन चले ससुराल, अच्छा साजन राज वैद्य,
समझ में आया साजन? त्यो मात्रै रेफरेन्सको लागि दिएको छ जोय है, जोय त्यो रेफरेन्स दिएको छ कि कुनै सर्कमस्टान्सेसमा त्यति युनिट प्रोसेस गर्यो भने त्यति आउटपुट आउँछ, द्याट इज जस्ट फर अ रेफरेन्स। तर हाम्रो क्वेसनको रिक्वायरमेन्ट के छ, एक युनिट आउटपुट पाउनको लागि तपाईले एक युनिट फाइनल आउटपुट पाउनको लागि रिस्पेक्टिभ अपरेसनमा कति कति युनिटको इनपुट राख्नुहुन्छ है। क्वेसनमा दिएको कुराहरू जस्ट फर रेफरेन्स छ कि यति युनिट राख्ने भने यति आउटपुट आउँछ, यति राख्ने हो भने यति आउँछ। यसले कन्टिन्युटीको रूपमा भनेको छैन, मात्रै इन्डिभिजुअल प्रोसेसको विवरण दिएको छ कि यो प्रोसेसमा अपरेसन 1 मा यदि यति युनिट्स राख्नुभयो भने यति आउटपुट आउँछ, अर्को यति युनिट्स राख्नुभयो भने यति आउटपुट आउँछ। त्यो मात्रै इन्डिभिजुअलिटीमा साइलोजमा दिएको छ त्यो अपरेसन्सहरुको। तर हाम्रो क्वेसनको रिक्वायरमेन्ट के छ, म फाइनल आउटपुट 1 युनिट चाहिरहेको छु भने म रिस्पेक्टिभमा कति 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 इनपुट राखेको हुनुपर्छ। त्यो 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 पर्चेज गरेर ल्याउँछ, कहाँबाट ल्याउँछ भन्ने कुरा आफ्नो ठाउँमा छ। हेर्नुस् है, क्वेसनमा दिएको जुन छ नि, that is indicating the behavior or pattern of individual process, wherein it says the input which you introduce in that respective individual process, how much output do you get. इनपुट र आउटपुटको रिलेशनशिप बताउनको लागि त्यो इन्फर्मेसन दिएको छ। इट इज नट कन्वेइङ यु कि त्यो आउटपुट त्यही आउटपुट अर्कोमा जान्छ। अब त्यो भन्नुहुन्छ भने प्रोसेस हेर्नुस् न, प्रोसेस 3 बाट आउटपुट आएको छ 15750, तर प्रोसेस 4 मा इनपुट इन्ट्रोड्युस गरेको छ 23320। यदि क्वेशन त्यसरी भनेको भए त प्रोसेस 3 को आउटपुट भन्दा प्रोसेस 4 को इनपुट कसरी बढी भइहाल्थ्यो र, हैन? त्यो क्वेशनले के भन्न खोजिरहेछ जोय कि हामीले इन्डिभिजुअल प्रोसेसको बिहेभियर हेर्ने हो भने, इन्डिभिजुअल प्रोसेसको प्याटर्न हेर्ने हो भने, त्यो इन्डिभिजुअल प्रोसेसमा इनपुट र आउटपुटको रिलेशनशिप कस्तो छ त, कति इनपुट राख्यो भने कति आउटपुट हुन्छ, त्यो रिलेशनशिप भन्न खोजिरहेछ। ताकि हामीलाई थाहा होस् कि यसको इनपुट आउटपुटको रेशियो के छ। त्यो थाहा भइसकेपछि म यदि 1 युनिटको फाइनल आउटपुट चाहन्छु भने म कति कति इनपुट इन्ट्रोड्युस गरेको हुनुपर्छ, या कति इनपुटबाट मैले सुरुवात गरेको हुनुपर्छ। त्यस्तै क्वेशनले सोध्देला, यदि म 5 लाख युनिट चाहन्छु भने भन्नुस् त कति युनिट मैले प्रोसेस 1 मा राख्नु पर्यो, ताकि त्यो प्रोसेस 1 को प्रोसेसिङ पछि आउटपुट आओस्, त्यो आउटपुट फेरि प्रोसेस 2 मा जाओस्, फेरि आउटपुट आओस् प्रोसेस 2 बाट, फेरि प्रोसेस 3 मा जाओस्, प्रोसेस 3 बाट फेरि आउटपुट आओस्, त्यसपछि फेरि प्रोसेस 4 मा जाओस्, र इभेन्चुअली गएर 5 लाख युनिट म पाऊँ। त्यो निकाल्न सहयोग होस् भनेर त्यो क्वेशनको फ्रेमिङ त्यसरी गरेको छ, जसमा इन्डिभिजुअल प्रोसेसहरुको, इन्डिभिजुअल अपरेसनहरुको इनपुट र आउटपुटको रिलेशनशिपलाई कन्वे गर्नको लागि ती स्ट्याटिस्टिक इन्फर्मेसन दिएको छ। इट इज नट कन्टिन्युअस। बुझ्यो जोय? ओके, सो अब तपाई क्वेशनको सेकेन्ड पार्ट फेरि स्क्रीन शेयर गरे। प्लीज रीड सेकेन्ड पार्ट क्वेशन which says calculate the labor and overhead cost at each operation for 1 unit of final output and the total labor and overhead cost of all operation for 1 unit of final output. So तपाईहरु यो पार्ट क्विकली है, I am giving you all 3 minutes to calculate है, फटाफट यो क्याल्कुलेट गर्नुस् त। I have क्याल्कुलेट गर्नुस्, एकैछिनमा 3 मिनेट पछि फेरि म सबैको आन्सर सोध्दैछु, तपाईहरु गर्नुस् त।
ल फरक फरक आन्सर देखिरहेको छु म यहाँ। इट मिन्स कहीं ना कहीं अहिले पनि केही न केही कन्फ्युजन देखियो यस्तो। मतलब कसैले 13.33 लेखिरहेछ, कसैले 22 लेखिरहेछ, कसैले 40 लेखेको छ, 22 पनि लेखेका छन्। सेकेन्ड पार्टमा ल पॉइंट पार्ट 2 मा के भनेर छ कि कति लेबर र ओभरहेड कस्ट लाग्छ इच अपरेसनमा, एट इच अपरेसन फर 1 युनिट अफ फाइनल आउटपुट एन्ड टोटलमा कति लाग्छ अफ अल अपरेसन फर 1 युनिट अफ फाइनल आउटपुट। है क्वेशन सजिलै एक्सप्रेस गरेको छ कि। अब त्यसको लागि अगेन वर्किङ नोट नम्बर 2 गरौँ पहिला है। त्यसमा हामी निकाल्यौं क्याल्कुलेसन अफ लेबर एन्ड ओभरहेड्स कस्ट पर युनिट एट इच अपरेसन। हरेक अपरेसनमा एक एक युनिटलाई प्रोसेस गर्ने हो भने कति कति रुपियाँ लाग्छ भन्ने कुरा पहिला हामी सोचौं है। क्वेशनमा भनेको छ नि ऑपरेशन नंबर 1 मा लेखेको छ यति इनपुट युनिट्सलाई तपाई प्रोसेस गर्नुभयो भने लेबर र ओभरहेड कस्ट रुपीज को रूपमा यति लाग्छ। क्वेशनले भनेको छ कि छैन? जस्तै ऑपरेशन 1 को कुरा गर्ने हो भने ऑपरेशन 1 मा के लेखेको छ? ऑपरेशन 1 मा के लेखेको छ कि 21600 युनिटलाई प्रोसेस गर्नुभयो भने कति रुपियाँ लाग्छ लेबर एन्ड ओभरहेड कस्टमा? 2,16,000 लाग्छ। यसको मतलब लेबर एन्ड ओभरहेड कस्ट पर युनिट कति लागिरहेछ? 10 रुपियाँ लागिरहेछ, राइट?
सिमिलरली अपरेसन 2 को कुरा गर्नुभयो भने अपरेसन 2 मा 20,250 युनिटको इनपुटलाई अफकोर्स लेबरले मेहनत गर्ने भनेको त सबै इनपुटमा न हो, सबै इनपुटलाई मैले प्रोसेस गर्न थाल्यो भने लेबर र ओभरहेडमा इन्कर हुन्छ, त्यसबाट इभेन्चुअली पुरै आउटपुट आउँदैन, सर्टेन लेस नम्बर अफ आउटपुट आउँछ, सर्टेन प्रोसेसमा लस भइहाल्छ। तर इफोर्ट्सको कुरा गर्ने हो भने त वर्करले सबैमा इफोर्ट्स लगाइरहेको हुन्छ नि। सो सेकेन्ड प्रोसेसमा 20,250 लाई प्रोसेस गर्दाखेरि कति लेबर एन्ड ओभरहेड कस्ट लगाएको छ 4,05,000 रुपैयाँ, यसको मतलब 20 रुपैयाँ पर युनिट। अपरेसन 3 मा भनेछ क्वेशनले कि 18,900 यदि तपाईले इनपुटलाई प्रोसेस गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले 5,67,000 को कस्ट इन्कर गरेको हुनुपर्छ। मतलब पर युनिट कति हुने भयो त 30 रुपैयाँ हुने भयो, राइट। अपरेसन 4 को कुरा गर्दाखेरि अपरेसन 4 मा भनिरहेछ कि 23,320 युनिटलाई तपाईले यदि प्रोसेस गर्नुभयो भने या गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले 9,32,800 रुपीस को लेबर र ओभरहेड कस्ट इन्कर गरेको हुनुपर्छ, जो कि पर युनिट कति हुन आयो 40 रुपैयाँ हुन आयो हो, 40 रुपैयाँ हुन आयो। यो वर्किङ नोट गर्यौं है। यसमा हामीलाई के थाहा भयो, यो वर्किङ नोटबाट के इन्फर्मेसन निस्कियो कि एक युनिट प्रोसेस 1 मा एक युनिट लाई यदि अपरेट गर्नुहुन्छ प्रोसेस गर्नुहुन्छ भने 10 रुपैयाँ तपाईले खर्च गर्नुपर्छ लेबर ओभरहेडमा। त्यस्तै अपरेसन 2 मा एक युनिट प्रोसेस गर्नुहुन्छ भने 20 रुपैयाँ लाग्छ। अपरेसन 3 मा एक युनिट प्रोसेस गर्नुहुन्छ भने 30 रुपैयाँ लाग्छ र अपरेसन 4 मा एक युनिट गर्नुहुन्छ भने 40 रुपैयाँ लाग्छ। यो भन्ने कुरा हामी यहाँबाट थाहा पायौं, राइट। अब क्वेशनको रिक्वायरमेन्ट के थियो त, क्वेशनले के भनेको थियो, यदि मैले एक युनिट फाइनल आउटपुट पाउनु छ भने मैले लेबर र ओभरहेड कस्ट रिस्पेक्टिभ अपरेसनमा कति इन्कर गरेको हुनुपर्छ। ओके, तो सेकेन्ड पार्टमा calculation of labor and overhead cost at each operation to obtain 1 unit of final output, जो कि कहाँबाट फाइनल आउटपुट कहाँबाट आउँछ अपरेसन 4 बाट आउँछ। तर अहिले भर्खरै फर्स्ट पार्टमा हामीले के निकालेको थियो, एक युनिट फाइनल आउटपुट पाउनको लागि प्रोसेस 1 मा 2.2 युनिट्स को प्रोसेस गर्नु पर्यो, प्रोसेस 2 मा 1.65 युनिट को अपरेसन गर्नु पर्यो, प्रोसेस 3 मा 1.32 युनिट्स को अपरेट गर्नु पर्यो, प्रोसेस 4 मा 1.1 युनिट को अपरेसन गर्नु पर्यो। जबकि एक एक युनिट अपरेट गर्नको लागि 10 रुपैयाँ 20 रुपैयाँ 30 रुपैयाँ र 40 रुपैयाँ ले भर्खरै वर्किङ नोटमा हामीले निकालेको थियौं, त्यति कस्ट इन्कर गर्नुपर्छ भने 2.2 गर्नको लागि कति कस्ट इन्कर गर्नुपर्छ, 1.65 गर्नको लागि कति कस्ट इन्कर गर्नुपर्छ, त्यसरी नै 1.32 गर्नको लागि कति कस्ट इन्कर गर्नुपर्छ र 1.1 गर्नको लागि कति कस्ट इन्कर गर्नुपर्छ है। सो फटाफट निकालौं। ऑपरेशंस नंबर यहाँ लिखूं, इनपुट रिक्वायर्ड फॉर 1 यूनिट ऑफ फाइनल आउटपुट। त्यो लेखौं, यो कहाँबाट ल्याउँ, जुन हामीले माथि C1 एभोब एक फर्स्ट पार्ट हामीले गरिसकेका छौं नि, त्यसमा त हामीले यही निकालेको होइन र, हैन कि अपरेसन 1 को लागि तपाईले 2.2 युनिट्स गर्नुपर्छ, 2 को लागि 1.65 युनिट गर्नुपर्छ, 3 को लागि 1.32 युनिट्स गर्नुपर्छ र 4 को लागि 1.10 युनिट्स गर्नुपर्छ, राइट। र लेबर एन्ड ओभरहेड कस्ट पर युनिट अफ इनपुट त्यो भर्खरै हामीले वर्किङ नोट नम्बर 2 मा निकालेनौ, अहिले भर्खरै त्यो कति रुपैयाँ थियो, 10 रुपैयाँ 20 रुपैयाँ 30 रुपैयाँ र 40 रुपैयाँ थिएन। अब सोच्नुस् न, एक युनिट प्रोसेस गर्नलाई 10 रुपैयाँ लाग्छ भने म 2.2 युनिट्स प्रोसेस गर्नको लागि कति पैसा इन्कर गर्नु पर्यो, लेबर एन्ड ओभरहेड कस्ट है।
कति कति लाग्यो त 1 युनिट अफ इनपुट को लागि 10 थियो जबकि मेरो फाइनल आउटपुट 1 पाउनको लागि 2.2 युनिट्स मैले इनपुट प्रोसेस गरेको हुनु पर्यो 10 रुपैयाँको दरले 22 रुपैयाँ 1.65 लाई 20 रुपैयाँको दरले 33 रुपैयाँ 1.32 लाई 30 रुपीस को दरले कति रुपैयाँ हुने भयो 1.32 लाई 30 रुपीस को दरले 39.6 र 1.1 40 को दरले 44 रुपीस सो क्वेशन नंबर 2 ले इन्डिभिजुअल प्रोसेसमा 1 मा 2 मा 3 मा र 4 मा म कति कति लेबर र ओभरहेड कस्ट इन्कर गर्नुपर्छ भन्ने सोधेको छ सँगसँगै यसको टोटल पनि सोधिरहेको छ यो ओभरअल टोटल कति कस्ट इन्कर गर्नु पर्यो त कहिले त कति गर्नु पर्यो 138.60 क्लियर छ अब यो पार्ट क्लियर छ सबैलाई सबैलाई क्लियर those who were not confident enough before others have written right आयुषा ले लेखेको थियो yes this was what correct क्लियर भयो सबैलाई yes great ल अब फेरि म स्क्रिन शेयर गरे let's move to part number 3 what exactly this part number 3 is saying यसले के भनिरहेछ पार्ट नम्बर 3 ले यसमा के इनपुट नगरेर आउटपुट पनि गर्न मिल्छ कि इनपुटबाट अनि आउटपुटबाट अब त्यही कुरा आयो नि भाइ मैले लेबर र ओभरहेडको कस्ट जुन दिएको छ त्यो पर युनिट अफ आउटपुटको रूपमा राख्नुभयो भने क्याल्कुलेसन अलि रिभर्स जान थाल्छ के सजिलो गर्नको लागि त तपाईले यसरी बुझ्नुस् न वर्करले काम गर्यो भने त्यो वर्करले त हरेक युनिटमा काम गरे हुन्छ नि मैले त्यति आउटपुट त्यति इनपुटमा मैले मेहनत गरेको छु त सजिलो बनाउनु तपाईले भनेको अनुसारले पनि गर्न सक्छ आन्सर यही आउनु पर्यो तर लेबर इनपुट रेशियोको सट्टा लबोको रेशियो लेबरको रेशियो के छ यो लबोको रेशियो पनि लिदा हुन्छ कि लेबर आउटपुटको रेशियो कहाँ यसमा लेबर आउटपुटको तपाईले भन्नुभयो 2,16,000 बनाउन मैले आउटपुट 16,200 भयो भने 2,16,000 कस्ट लाग्छ त्यस्तै 4,05,000 लेबर कस्ट गर्यो भने 16,200 आउटपुट आउँछ हैन गर्न त्यो पनि गर्न सक्नुहुन्छ तर फेरि अगेन तपाईले क्याल्कुलेसन गर्दाखेरि यो इन्डिकेट गर्नु पर्यो कुन प्रोसेसको आउटपुट कुन प्रोसेसको इनपुट हुँदो रहेछ एउटाको आउटपुट अर्कोको इनपुट भयो भने त्यो कस्टलाई त्यसरी नै तपाईले कोरिलेट गर्नुपर्ने हुन सक्छ है गर्न सक्नुहुन्छ आन्सर चाहिँ यही आउनु पर्यो जुन हामीले अहिले भर्खरै निकाल्यो ल पार्ट नम्बर 3 हेर्नुस् क्याल्कुलेट द कस्ट Part number 3 quickly भन्नुस् त कति आउँछ what would be the value of part number 3 please do it and text quickly यसमा त्यही भनिरहेको छ यदि cost of raw material to produce 1 unit of finished output निकाल्नुस् यदि वेट चाहिँ 10 ग्राम रहेछ एक युनिट को वेट चाहिँ 10 ग्राम छ र त्यो मटेरियल मैले आउटपुट को है फिनिश्ड आउटपुट 10 ग्राम को हुनु पर्यो र त्यो रॉ मटेरियल चाहिँ 500 रुपैयाँ किलो को दरले पाइराछ भने 500 रुपैयाँ किलो को दरले पाइराछ भने मेरो रॉ मटेरियल को कस्ट कति हुनु पर्यो हेर्नुस् मनोजले 11 रुपैयाँ लेखेको छ भने सुमनले 5 रुपैयाँ लेखिराछ 5.5 पनि आयो ल मार्केटमा
र 11 भन्नेहरुको जमात बढी भयो. Those who is saying 11 is increasing. Number of participants saying 11 is increasing. Srijana, Diya, Sudeep Adhikari. What about others? I got response from only 6, 7. रातो खोर्सानी पिरो छेत्रीको छोरो हिरो. ओहो ग्रेट. ओ छेत्रीको छोरो हिरो. त्यसो भए त सबै हिरोको नाम त छेत्री नै हुनु पर्थ्यो हैन र. राजेश हमाल किन भयो फेरि? भुवन केसी किन भयो फेरि? ए हामी छुट्टै हिरो हो सर. हो र. चलो भाइ. रातो खुर्सानी पिरो छेत्रीको छोरो हिरो अरु सबै जिरो. है हेर बाँकी सबै जिरो रे. ल यसमा के भनिरहेछ, यदि मेरो र मेटेरियल को कस्ट कति लाग्छ टु प्रोड्युस 1 युनिट अफ आउटपुट है. ल हामी भर्खरै क्वेशन नम्बर 1 मा कन्क्लुड गरे होइन र कि 2.2 केजी इनपुट चाहिन्छ. 2.2 केजी 2.2 input चाहिन्छ to produce 1 unit of final output, right? So to produce 1 unit of final output, we require 2.2 units of input in the beginning. In the beginning भनेको फर्स्ट प्रोसेसमै मैले 2.2 इनपुट्स इन्ट्रोड्युस गर्यो भने बल्ल म 1 युनिट आउटपुट पाउँछु. त्यो क्वेशनले भनेको छ भर्खरै निकाल्यो हामीले है. सिमिलरली to get 10 ग्राम of output we require कति ग्राम of input? 10 ग्राम पाउनको लागि कति ग्राम इनपुट चाहियो त? कति ग्राम चाहियो? क्विकली 1 युनिट इनपुट आउटपुट पाउनको लागि, फाइनल आउटपुट पाउनको लागि बिगिनिङमा मैले कति इनपुट लगाउनु पर्यो? 2.2. त्यस अनुसार 10 ग्राम आउटपुट पाउनको लागि 10 into 2.2 that is 22 grams of input in the beginning, right? Therefore cost of 22 grams of raw material would be how much? ल भन्नुस् त अब 22 ग्राम रॉ मटेरियल को कॉस्ट कति हुन्छ भाई? 1000 1 किलो में कति ग्राम हुन्छ? ये तो मत बोलना आप कि सर मुझे पता नहीं. अभी तो सर लोगों ने पढ़ाया नहीं, क्या पॉइंट में नहीं बताया था 1 किलो में कितना ग्राम होता है. आप कैसे पूछ सकते हैं? आप ही को बताना पड़ेगा. क्या पॉइंट वाले ने नहीं बताया. हाँ सो इसको मतलब है यो बात माथि लगिरहेको छु म. सो लेखेको छ 500 रुपैयाँ चाहिँ 500 रुपीज इच फर 1 किलो, दैट इज 1000 ग्राम. देन 22 ग्राम को लागि कति भयो रुपीज? कति भयो? 11 रुपैयाँ. क्लियर छ? 1000 ग्राम को लागि 500 रुपैयाँ छ भने 22 ग्राम को लागि 11 रुपीज. क्लियर छ अब सबैलाई? Those who didn't do it earlier or those who did it but did it incorrectly, कसैले 5 भनिरहेको थियो, कसैले 5.5 भनिरहेको थियो. बुझ्नुभयो? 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 ओके ल अब पार्ट नंबर 4 भनिरहेछ क्याल्कुलेट द टोटल कस्ट अफ प्रोड्युसिङ 1 युनिट अफ फाइनल आउटपुट. ओ ग्रेट. यो त सोच्नु भन्दा पहिले नै भनिदिनु पर्थ्यो हामीले.
अहिले भर्खरै हामीले पोइन्ट नम्बर 2 मा लेबर र ओभरहेड टोटलमा कति लाग्छ 1 युनिट अफ आउटपुटको लागि त्यो निकाल्यौं। पोइन्ट नम्बर 3 मा 11 रुपैयाँ र मेटेरियलको लागि लाग्छ भने टोटल कस्ट अफ त्यसो भए टोटल कस्ट अफ प्रोड्युसिङ 1 युनिट अफ आउटपुट कति हुने हो? सो टोटल कस्ट अफ प्रोड्युसिङ 1 unit of final output would be rupees 11 रुपैयाँ र मेटेरियल को लागि र भर्खरै तपाईले रुपीस 138.6 भन्नुभएको थिएन लेबरमा लाग्छ ह सो टोटल कति हुने हो त्यसो भए रुपीस 149.60 क्लियर क्लियर ग्रेट सो पार्ट नंबर 4 सम्म हामी भ्यायौं ल अब फेरि मैले स्क्रिन शेयर गरे लेट्स रीड what is the requirement of part number 5 के भनिरहेछ यसले calculate the capacity of different operation plants to hold materials if 20% of the space is to be allowed for chemical reaction and final output from operation 4 is expected to be 5 tons. Oh great, very interesting question. यसले के भनिरहेछ कि यदि मलाई फाइनल आउटपुट 5 टन को चाहियो भने मेरो रिस्पेक्टिभ प्लान्ट को क्यापेसिटी रिस्पेक्टिभ अपरेसनहरुमा लगाउने मसिन को क्यापेसिटी कति टन को हुनुपर्छ यदि म मेरो मसिनमा क्यापेसिटी यसरी प्लान गर्छु कि 20% त खाली छोडी राख्नु पर्यो 20% खाली छोड्नुको मतलब अब मसिनलाई मैले नेक टु नेक र मेटेरियल फुल गरिदिन्छु भने त्यो मसिन चल्नको लागि रोटेट गर्नको लागि स्पेस चाहिँ पाउँदैन नि त्यसले भनिरहेछ म 20% स्पेस खाली छोड्छु केमिकल रिएक्सन को लागि सो मेरो प्लान्ट को साइज प्लान्ट को क्यापेसिटी कति हुनु पर्यो जसमा 20% त मैले केमिकल रिएक्सन को लागि छोड्दिन्छु सो मेरो क्यापेसिटी अफ प्लान्ट कति हुनु पर्यो रिस्पेक्टिभ ठाउँहरुमा रिस्पेक्टिभ अपरेसनहरुमा ल क्विकली गर्नुस् त आई वान्ट ऑल अफ यू टु डु इट अन योर ओन आई एम गिभिङ यू 3 minutes टु एभ्रीबडी प्लिज डु इट देन आई विल डिस्कस Ria is saying that she didn't understand the question. See what question is saying. यदि मलाई फाइनल आउटपुट जो कि अपरेसन 4 बाट निस्किन्छ त्यो यदि मलाई 5 टन को आउटपुट चाहियो भने मेरो मसिन को साइज कति को राख्नु पर्छ मसिन को क्यापेसिटी कति टन को हुनु पर्छ अब कोही मसिनमा मैले र मेटेरियल राख्यो भने नि प्रोसेस गर्छ त मेरो मसिनमा यदि र मेटेरियल अटाउने ठाउँ जति हुन्छ त्यही अनुसारको न म र मेटेरियल खन्याउँछु त्यसमा इनपुट त तिनै राख्छु नि त यसले भनिरहेछ म कति साइज को कति ठुलो मेरो प्लान्ट हुनु पर्यो रिस्पेक्टिभ अपरेसनमा त्यसमा म इनपुट राख्छु प्रोसेस हुन्छ अनि आउटपुट निस्किन्छ कति कति टन को हुनु पर्यो हेर्नुस् निकेत यादवले 13.75 10.3125 8.25 6.85 भनिरहेछ अहिले भर्खरै मनोज को फरक आयो अब्बास को फरक आयो यसको मतलब क्लासमा अहिले पनि अन्डरस्ट्यान्डिङ डिफरेन्ट रहेछ
आस्मीको पनि त्यही 13.75. सो निकेतले लेखेकै जस्तो भयो. मनोज अफ कोर्स 20% स्पेस को मतलब मेरो मानव प्लांट को साइज यस्तो छ. तो यसको मतलब म यसमा पुरा नेक टू नेक सबै र मेटेरियल खनाइदियो भने त्यो यो प्रोसेसिङ हुँदाखेरि कसरी प्रोसेस होला त? प्रोसेसिङ हुन सक्छ. यसले के भनेको छ कि तपाई 20% स्पेस भ्याक्युम छोड्नुहुन्छ, खाली छोड्नुहुन्छ. किन छोड्नुहुन्छ? ताकि यो केमिकल रिएक्ट होस् र 80% मात्रै बढी भन्दा बढी खनाउन सक्नुहुन्छ र मेटेरियल. यसको मतलब मलाई मानौ एक्जाम्पलको लागि मैले भने मलाई 80 टन यदि मैले प्रोसेस गर्नु छ इनपुट यस मेसिनमा भने मेरो मेसिनको क्यापेसिटी कति टनको हुनु पर्यो? 100 टनको हुनु पर्यो नि. 100 टनको क्यापेसिटी भएको मसिनमा 20 टन मैले 20 टन स्पेस यतिकै छोड्दिन्छु, 80 टन मात्रै र मेटेरियल भर्छु. यसमा र मेटेरियल मैले यो 80 टन पोर्सनमा मात्रै यो र मेटेरियल भर्छु. बुझ्यो मनोज? अब बुझ्यो? ओके. सो इफ दैट इज द सिचुएसन, ल अब हेर्नुस्, सबभन्दा पहिले त हामीले यो थाहा पाउनु पर्यो कि 5 टन फाइनल आउटपुट पाउनको लागि मैले कति कति इनपुट प्रोसेस गर्नुपर्छ रिस्पेक्टिभ अपरेसनमा है. सो ल क्याल्कुलेसन अफ प्लांट कैपेसिटी इन टन, टन को रूप में हामी निकालौं. ऑपरेशन नंबर र सबभन्दा पहिले हामीले के थाहा पाउनु पर्यो कि 5 टन आउटपुट पाउनको लागि रिस्पेक्टिभ अपरेसनमा म कति कति इनपुट प्रोसेस गर्छु त, राइट. सो 1 2 3 4 मा पहिला लेखौं इनपुट टन मा, अफ कोर्स टन्स मा टू बी प्रोसेस्ड टू ऑब्टेन 5 टन of आउटपुट. 5 टन आउटपुट पाउनको लागि या फाइनल आउटपुट पाउनको लागि है, फाइनल आउटपुट पाउनको लागि म कति टनको प्रोसेसिङ रिस्पेक्टिभ अपरेसनमा गरेको हुनुपर्छ. तपाईले 1 युनिट आउटपुट पाउनको लागि कति कति इनपुट गर्नुपर्छ भन्ने कुरा त भर्खरै लेख्नु भएको थियो नि स्टेप नम्बर 1 मा. सो 1 आउटपुट पाउनको लागि म कति कति इनपुट प्रोसेस गर्नुपर्छ भन्ने लेखेको थियो. तो 5 टन पाउनको लागि कति कति गर्नुपर्छ? 2.2 into 5 11 टन, 1.65 into 5 1.32 into 5 र 1.1 into 5. सो 5.5 टन इनपुट लगाएको हुनु पर्यो. यहाँ कति लगाएको हुनु पर्यो? यहाँ 8.25 र यहाँ 6.6. यति इनपुट मैले लगाएको हुनु पर्यो, राइट. अब सोच्नुहोस् प्लान्ट नम्बर 1 मा 11 टन यदि मैले इनपुट लगाउँछु भने भर्खरै मैले के भनेको थिएँ, प्लान्ट को कस्तो साइज हुन्छ? 80% ठाउँमा चाहिँ मैले मेटेरियल राखेको हुन्छु र 20% ठाउँमा खाली छोड्दिएको हुन्छु. यसको मतलब मेरो 11 टन त यो 80% ठाउँमा अटाउनु पर्यो र 20% खाली छोड्दिनु पर्यो, राइट. त्यसको मतलब मेरो प्लान्ट कति क्यापेसिटी को हुनु पर्यो अपरेसन 1 मा? सो प्लान्ट को क्यापेसिटी कति टन को हुनु पर्यो अपरेसन 1 मा? क्विकली भन्नुस्. अरे बाबा 100 कैपेसिटी अगर होगा तो 80 कैपेसिटी में 80% में सिर्फ मटेरियल रख सकते हैं. ऐसा तो नहीं भर देंगे पूरा एकदम नेक टू नेक. अब म पुरै भर दिन्छु भने मसिनलाई पनि तो रोटेशन गर्नको लागि ब्रीदिङ स्पेस चाहियो नि. यसको मतलब 11 टन is equivalent to 80. Then how much would be equivalent to 100? 8.25 is equivalent to 80. Then how much would be for 100? 6.6 is equivalent to 80. Then how much is for 100? 5.5 is equivalent to 80. Then how much is for 100? कति हुने भो?
13.75 नेक्स्ट मा कति हुने भो फेरि कसैले 13.2 भनिरहेछ त क्या मानूं मैं इसमें भाई हमको तो तुम लोगों ने जीना हराम कर दिया हाँ कति हुन्छ रातो खुर्सानी कति हुन्छ 13.2 साजनले 13.75 भनिरहेछ है ल 8.25 छ भने कति हुने भो 8.25 यदि 80 को इक्विभ्यालेन्ट छ भने 100 को इक्विभ्यालेन्ट कति हुने भो 3.3125 राइट ओके सिमिलरली ऑपरेशन 3 मा 6.6 यदि 80 को इक्विभ्यालेन्ट छ भने 100 को इक्विभ्यालेन्ट 8.25 त्यसरी नै 5.5 यदि 80% छ भने 6.875 क्लियर क्लियर अब सबैजनालाई क्लियर भयो क्वेशन कोही छ यसमा जसको अहिलेसम्म भएको छैन क्लियर भने प्लिज टेक्स्ट गर्नुस् अरु सबैमा मान्छु कि सबैलाई क्लियर भयो है ल सो यसरी हामीले सबै क्वेशनहरु गर्न सक्यौं अब हामीसँग 14-15 मिनेट छ हामी प्रब्लम नम्बर 1 पनि गर्न सक्छौं प्रब्लम नम्बर 2 पनि गर्न सक्छौं तर म चाहन्छु कि तपाईहरुले एकचोटी पहिला ट्राई त गर्नुस् है म सानो क्वेशन सानो अवधिमा कम्प्लिट गर्ने कोशिश गर्छु त्यसपछि दुईटा तपाईहरुको लागि होमवर्क छोड्दिन्छु तीनवटा प्रब्लम छ त्यसमध्ये 1 2 3 मध्ये एउटा हामी गरौं अहिले दुईटा तपाईहरुको लागि होमवर्क ट्राई गरिसके सर भेरी गुड निकेत 1 2 3 मा गरिसक्नु हो भने कुनैमा डाउट छ ओके लास्ट पार्ट गर्नु छ सकिसक्यो खुशीले पनि गरिसक्यो भेरी गुड है सो आई थिंक अरूहरुले सायद त्यतिसम्म चाहिँ गर्न नसकेको हुन सक्छ त्यसैले क्लासमा साथीहरुको सहायताको लागि क्लास सँगै बसौं म क्विकली चाहिँ त्यो तीनवटा क्वेशन पनि पढ्दिन्छु ओके सुमनलाई 3 मा प्रब्लम छ कसैले 1 को लास्ट पार्टमा प्रब्लम छ कसैलाई 2 मा प्रब्लम होला कि है अरूहरुले सायद ट्राई गरेको छैन त्यसैले 1 र 3 फेरि अरूहरुले ट्राई गर्नुस् म 2 चाहिँ तपाईहरु सँगसँगै अहिले नै क्लासमा गरौं सो क्लासमा 2 एकचोटी म स्क्रिनमा शेयर गरे तपाईहरु पढ्नुस् रॉ मटेरियल्स AXC costing 150 per kg and BXC costing 90 per kg are mixed in equal proportion for making product A so product A बनाउनको लागि दुई थरीको रॉ मटेरियल मिक्स गरेर बनाउने गरेको छ एउटाको कस्ट 150 रुपैयाँ पर केजी छ भने अर्कोको कस्ट 90 रुपैयाँ पर केजी छ The loss of material in processing works out to be 25% of product मतलब आउटपुट को भनिरहेछ हेर्नुस् है यहाँ लस को जुन पर्सेन्टेज दिएको छ इनपुटमा नदिएर आउटपुट को 25% भनिरहेछ यसको मतलब 1 किलो यदि आउटपुट यदि म प्रोड्युस गर्छु भने म टोटल इनपुट कति लगाउनु पर्छ 25% अफ आउटपुट सो लसमै भइहाल्छ यसको मतलब 1.25 केजी इनपुट लगाउनु पर्छ र त्यो 1.25 केजी को प्रोपोर्सन AXC र BXC को कति कति हुनु पर्छ इक्वल हुनु पर्छ कति कति 0.625 केजी रॉ मटेरियल AXC हुनु पर्यो र 0.625 केजी रॉ मटेरियल BXC हुनु पर्यो त्यो AXC BXC को 0.25 625 र 625 केजी मिलाएर 1.25 केजी इनपुट मा 0.25 केजी चाहिँ लस मा गइहाल्छ र आउटपुट 1 केजी आउँछ त्यो भन्ने कुरा यो सेकेन्ड सेन्टेन्स सम्मबाट क्लियर भइराछ राइट प्रोडक्सन एक्सपेन्सेस आर एलोकेटेड एट 40% अफ direct material cost. The end product is priced with a margin of 20% over the total cost. So हाम्रो जति कस्ट हुन्छ त्यसमा 20% मार्जिन थपेर कस्ट को 20% मार्जिन थपेर हामी सेलिङ प्राइस बनाउँछौं अब सेकेन्ड प्याराग्राफमा के लेखेको छ कि BXC is not easily available and substitute raw material CXC has been found for BXC costing ₹75 per kg अब हेर्नुस् BXC 90 रुपैयाँ किलो पाउँथ्यो
त्यसको सब्स्टिट्युट को रूपमा CXC पाएको छ तर 75 पर केजी को रेटमा पाएको छ। अब जब सस्तो रेटमा पाएको छ भने त्यसको क्वालिटी पनि त्यही अनुसारको अलि इन्फेरियर होला है। त्यसै कारणले म्यानेजमेन्टले के भनिरहेछ, इट इज रिक्वायर्ड टु कीप द प्रोपोर्सन अफ दिस सब्स्टिट्युट इन द मिक्सचर एज लो एज पोसिबल। अब हेर्नुस् न 150 पर केजी पर्ने AXC, 90 पर केजी पर्ने BXC, पहिला त इक्वल प्रोपोर्सनमा लगाउँथ्यो। AXC अलि हायर क्वालिटी को थियो त्यसै कारणले 150 रुपैयाँ रेट थियो। BXC त्यो भन्दा कम क्वालिटी को थियो त्यसैले 90 रुपैयाँ पर केजी थियो। दुवैलाई इक्वल गरेर हामीले प्रोडक्सन गरिरहेको थियौँ, प्राइसिङ गरिरहेको थियौँ, बेच्न सकिरहेको थियो। अब CXC अलि अझै सस्तो पायो भने त म CXC को क्वान्टिटी अलि कम र AXC को क्वान्टिटी अलि बढी गर्दिए भने पनि मेरो ओभर कस्टमा फरक नपरोस् भनेर त पनि काम गर्न सक्छु नि। त्यसै कारणले यो भनिरहेछ, it is required to keep the proportion of this substitute material in the mixture as low as possible and at the same time maintain the selling price at the existing level। अब सेलिङ प्राइस सेम राख्नु पर्यो, प्रॉफिट सेम राख्नु पर्यो, यसको मतलब कस्ट पनि सेम नै हुनु पर्यो। त्यसको लागि म CXC को प्रोपोर्सन कति राखौं, जबकि पहिला मैले के राखेको थिए, AXC र BXC को प्रोपोर्सन इक्वल राखेको थिए। अब AXC र CXC को रेशियो के हुनु पर्यो भन्ने यो क्वेशनले सोधिरहेछ है। क्वेशन बुझ्नु भयो सबैजनाले? ल क्वेशनमा क्लियरली भनेको छ, क्वेशनमा के भनेको थियो ल, टु obtain output of 1 kg total input required where 25% output is process loss। कति हुन्छ? 1.25 right? Right? Previously total input of 1.25 kg, previously total input of 1.25 kg, अनि त्यो रेशियो जुन छ नि 25%, कहिले त्यो रेशियो इनपुट को पर्सेन्टेज को रूपमा दिएको हुन सक्छ, कहिले आउटपुट को पर्सेन्टेज को रूपमा दिएको हुन सक्छ। यो क्वेशनमा चाहिँ प्रोडक्ट को 25% भनिरहेछ, मतलब आउटपुट को पर्सेन्टेज भनिरहेछ। सो प्रिभियसली टोटल इनपुट अफ 1.25 kg were contributed in equal proportion of AXC and BXC, that is 0.625 kg of AXC and 0.625 kg of BXC। ये पार्ट जुन हामीले भनेको थियो त्यही पार्ट छ यो, राइट? ल, if we know that it is 0.625 kg of AXC and 0.625 kg of BXC, then a statement of cost previous mix हुँदाखेरि raw material AXC BXC लगायौं हामीले कति 0.625 into 150, 0.625 into 90, कति कस्ट भयो त? 0.625 into 150 कति भयो? कति भयो त? 0.625 into 150 तुम लोग 93.75।
र 0.625 into 90 56.25 कति हुने भयो यो कस्ट लेखिदिनु एकै सेकेन्ड है सो 150 रुपैयाँ टोटल र मेटेरियल कस्ट 40% अफ मेटेरियल कस्ट क्वेसनले भनेको छ प्रोडक्सन एक्सपेन्सेसमा लाग्छ त्यो भनेको 150 को 40% 60 रुपीस भयो टोटल कस्ट कति हुने भयो 210 रुपैयाँ प्रॉफिट हामी कति राख्ने गर्थ्यौ त क्वेसनले भनेको छ कि 20% एबोभ गर्थ्यौ मतलब 210 को 20% 42 so 252 used to be the selling price earlier अब नयाँ सिचुएसनमा भनिरहेछ सेलिङ प्राइस सेम राख्नु छ मतलब ये भी सेम रहना चाहिए प्रॉफिट भी सेम रहना चाहिए तो इसका मतलब कॉस्ट भी तो सेम रहना चाहिए तभी ना प्रॉफिट और सेल प्राइस सेम होगा र यो यदि सेम छ भने यो त 40% अफ द कस्ट छ यसको मतलब नयाँ सर्कमस्टान्सेसमा नयाँ एएक्सी र सीएक्सी को रेशियो बनाउँदाखेरि पनि मेरो मेटेरियल को कस्ट 150 भयो भने मात्रै मेरो प्रोडक्सन एक्सपेन्सेस त्यसको 40% 210 हुन आउँछ टोटल कस्ट अनि प्रॉफिट र सेलिङ प्राइस सेम हुन्छ यसको मतलब यो सबै सेम गर्नु पर्यो भने मेरो नयाँ कम्बिनेसन को पनि मेटेरियल कस्ट 150 नै हुनु पर्यो अनि मात्रै त्यो सम्भव हुन सक्छ नि है त्यसैले टु मेन्टेन same selling price and profitability raw material या total raw material cost of new mix of AXE and CXE should also be rupees 150 only. इसको मतलब यदि सेम सेलिङ प्राइस र प्रॉफिटेबिलिटी मेन्टेन गर्नु छ भने मेरो नयाँ मिक्स AXE र CXE को पनि कस्ट कति हुनु पर्यो 150 नै हुनु पर्यो सो अब भन्नुस् यदि मेरो AXE र CXE को कम्बिनेसन कति राख्ने हो भने मेरो टोटल कस्ट 150 नै रहने गरी म क्याल्कुलेट गर्न सक्छु राइट सो लेख्नुस् अब फर having same cost let assume या let
x kg म एज्युम गरे है ल ल x तो नहीं I hate x so म y kg लेख्छु let y kg be the proportion of CXE यदि यो y kg छ भने AXE कति केजी हुन्छ निकाल्न सक्नुहुन्छ राइट therefore 1.25 minus y would be AXE जो कि 150 रुपैयाँ को रेटमा पाउँछ प्लस y kg would be CXE जो कि 75 को रेटमा पाउँछ जो कि कतिको इक्वल हुनु पर्यो 150 रुपैयाँ को इक्वल हुनु पर्यो राइट यही भयो नि हाम्रो टोटल इनपुट 1.25 केजी राख्नु पर्यो जसमध्ये y केजी यदि म CXE राखिरहेको छु भने जो कि 75 रुपैयाँ को दरले पाइरहेछ भने 1.25 माइनस y केजी मैले AXE लगाउनु पर्यो अब क्याल्कुलेट गर्नुस् न y को भ्यालु कति आउँछ कति आयो y को भ्यालु how much would be the value of y 0.5 kg right it may there hence 1.25 kg hence 0.75 kg of AXE and 0.5 kg of CXE would be required to maintain same selling price and profitability क्लियर छ तो रेशियो के हुने भयो त रेशियो के हुने भयो रेशियो 3:2 हुने भयो क्लियर छ सबैलाई क्लियर छ 3:2 क्लियर छ सबैलाई hence ratio between raw material A and B this time is 3:2 मतलब 60% र 40% को रेशियो हुने भयो भएन र अब रेशियो के हुने भयो पहिला 50-50 रेशियो थियो भने अब 60-40 को रेशियो भयो 3:2 भनेको 60-40 होइन है तपाईं यहाँ अरु फर्दर लेख्न सक्नुहुन्छ रेशियो सो न्यू रेशियो अफ new mix ratio of AXE is to CXE is 3:2 or 60% is to 40%. बल्ले बल्ले क्लियर छ सबैलाई क्लियर छ ल टाइम पनि भ्यायो अब तपाईहरुले चाहिँ बाँकी दुईटा क्वेशन नम्बर 1 र क्वेशन नम्बर 2 गर्नु होला तपाईहरुले र यो गरिसकेपछि अनि हामी फेज 2 तिर प्रस्थान गर्नेछौं जसले ट्राई गर्नु भएको थियो ती सबैको लागि है त्यो होमवर्क छ जसले गरिसक्नु भएको छ त्यसको लागि नेक्स्ट क्लासमा हामीले त्यो डाउटलाई मात्रै क्लियर गर्नेछौं है टिल द टाइम टेक केयर हैव अ टेक केयर स्टे सेफ राइट yes we'll meet again so till the time तपाईहरुले जसले चाहिँ बीचमा ग्याप पाउनु भयो त्यसले गर्नु होला अदरवाइज हामी त्यो बेलामा गएर त्यो क्वेशन गर्नेछौं okay take care bye you have another class so please join there thank you